ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुरु वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजदेखि अब एउटा वेदान्तको नयाँ प्रकरण ग्रन्थलाई प्रारम्भ गरिँदैछ, जसको नाम हो विवेक चूडामणि। विवेक चूडामणि नामक यो वेदान्तको ग्रन्थ अत्यन्त उपयोगी छ, छात्रवर्गहरूका लागि पनि र सामान्य साधक वर्गका लागि र मुमुक्षु जिज्ञासुजनहरूका लागि विवेक चूडामणि नामक यो प्रकरण ग्रन्थ अत्यन्त महत्त्वपूर्ण छ र यो भगवान भाष्यकारद्वारा विरचित हो। भगवान भाष्यकारले रचना गर्नुभएको हो, जसमा चाहिँ सम्पूर्ण वेदान्तको सारलाई यसमा प्रस्तुत गर्नुभएको छ। समग्र वेदान्तको सार यसमा प्रस्तुत गरिदिनु भएको छ र यसमा यहाँनिर बताउनुहुन्छ, मङ्गलाचरण भन्नुहुन्छ, पहिला सर्व वेदान्त सिद्धान्त गोचरम तम गोचरम गोविन्दम परमानन्दम सद्गुरुम प्रणतोस्म्यहम। जुन चाहिँ अज्ञेय भएर मतलब जान्न नसकिने भए तापनि सम्पूर्ण वेदान्तको सिद्धान्तका वाक्यहरूबाट जान्न सकिन्छ। अर्थात् परमब्रह्म परमात्मा तत्त्वलाई जान्न कठिन छ, कसैले जान्न सक्दैन। ऋषि देवता सिद्ध पुरुषहरू सबै यसमा भ्रम पर्दछन्, कसैले पनि जान्न सक्दैन यसलाई। तर पनि वेदान्तको श्रवण मनन निधिध्यासनबाट यसलाई जान्न सकिन्छ। वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा ब्रह्म तत्त्वलाई जान्न सकिन्छ। तर अन्य जति योग गरोस् मान्छेले, जति मन्त्र जपोस् प्राणायाम गरोस्, नाना प्रकारका यज्ञ गरे पनि, अनेक प्रकारले समाधि लगाए तापनि ब्रह्म तत्त्वलाई जान्न सक्दैन। तर वेदान्तको श्रवण मनन निधिध्यासन गरियो भनेदेखि ब्रह्म तत्त्वलाई यथार्थ रूपले जान्न सकिन्छ, ब्रह्म तत्त्वको साक्षात्कार गर्न सकिन्छ। त्यो परम आनन्द स्वरूप ब्रह्म तत्त्व जो हो, त्यो वसुदेव गुरुका रूपमा आविर्भाव भएका हुनाले गर्दाखेरि म ती गुरु स्वरूप परमानन्द स्वरूप ब्रह्म स्वरूप आत्मा गुरुदेवका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दछु, प्रणाम गर्दछु भनेर यस्ता प्रकारले यहाँ बताउनु भयो। अब यहाँनिर ब्रह्मनिष्ठाको महत्त्व बताउनुहुन्छ। ब्रह्मनिष्ठाको महत्त्व बडा जीवनको अत्यन्त अद्भुत रहस्य पनि प्रकट हुन्छ यसबाट। यहाँनिर बताउनुहुन्छ, जन्तूनां नरजन्म दुर्लभमता पुंसं सतो विप्रता तस्माद् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम् आत्मानात्म विवेचनं सनुभवो ब्रह्मात्मना संस्थितिर् मुक्तिर्नो शतकोटि जन्म सुकृतै पुण्यैर्विना लभ्यते। अब यो मनुष्य जन्म अत्यन्त दुर्लभ छ संसारमा। मनुष्य भएर जन्मिन बडा साह्रो छ, बडा कठिन छ। बहुत भाग्यले, बहुत ठुलो पुण्यले मात्रै मनुष्य जन्म प्राप्त हुन्छ, मनुष्य भएर जन्मिन पाइन्छ। नत्र भने मनुष्यको जन्म बडा दुर्लभ छ, अत्यन्त कठिन छ, साह्रो छ। मनुष्यको जन्म पाउन बडा साह्रो छ। तर अब यदि मनुष्यको जन्म पाइयो, सुलभ भयो, बडा भाग्यले गर्दाखेरि, पुण्यले गर्दाखेरि मनुष्यको जन्म पाइयो भने पनि त्यसमा पनि पुरुषत्वको जन्म अर्थात् पुरुष भएर जन्मिन बडा कठिन छ। स्त्री भएर जन्मेपछि कयौँ प्रकारका विघ्न बाधाहरूको सामना गर्नुपर्दछ। अनेक प्रकारका बन्धन र मर्यादाले बाँधेको हुन्छ बिचराहरूलाई। त्यस कारणले गर्दाखेरि बडा कठिन पर्छ उनीहरूलाई पनि। अध्यात्म मार्गमा अगाडि बढ्न चाहेर पनि अगाडि बढ्न सक्दैनन् बिचराहरू। एक ठाउँ रोपेको वृक्ष जस्तो हुन्छन् उनीहरू। जहाँनिर व्यवस्थित भएर बसेका छन् त्यहाँ छोडेर हिँड्न, अर्कातिर गएर प्र्याक्टिस गर्न बडा गाह्रो पर्दछ। त्यस कारणले गर्दाखेरि पुरुष बडा स्वतन्त्र हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्य भएर जन्मिन त पाइयो, तर पनि पुरुष भएर जन्मिन बडा कठिन छ। अब पुरुष पनि भाग्यले गर्दा पुरुषत्व पनि पाइयो भने त्यसमा पनि ब्राह्मणको जन्म भएर ब्राह्मण कुलमा जन्म लिन बडा गाह्रो छ। ब्राह्मण कुलमा जन्म पाउन बडा कठिन छ, अत्यन्त दुर्लभ छ। किन त भन्दाखेरि ब्राह्मण कुलमा जन्मेपछि मात्रै वेदमा पूर्णतया अधिकार हुन्छ। त्यहाँदेखि वेदमा अधिकार भएपछि प्राप्त अधिकारद्वारा वेद अध्ययन गर्दछ, वेदान्तको अध्ययन गर्न पाइन्छ र जीवन कल्याणका मार्गमा अग्रसर हुन पाइन्छ। त्यस कारणले गर्दाखेरि ब्राह्मणत्व मिल्न बडा कठिन छ। पुरुष भएर जन्मे तर पनि ब्राह्मणत्व प्राप्त गर्न बडा कठिन छ।
ब्राह्मण मात्रै भएर भएन, ब्राह्मणत्व हुनु पर्यो। ब्राह्मणमा हुनुपर्ने धर्म गुण शील स्वभाव छ भने मात्रै ब्राह्मणत्व हुन्छ। केवल ब्राह्मणका कुलमा बाहुनको छोरो मात्रै भएर जन्मिँदा हुँदैन। वेद अध्ययन हुनु पर्यो, योग्यता हुनु पर्यो, सदाचार हुनु पर्यो, ज्ञान हुनु पर्यो, विज्ञान हुनु पर्यो, अनुभव हुनु पर्यो। त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णले गीताको 18औं अध्यायमा बताउनु भयो, ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। ज्ञान विज्ञान आस्तिकता सबैले सम्पन्न भएपछि मात्रै ब्राह्मणत्व सिद्ध हुन्छ। ब्राह्मण भएर जन्मिन बडा कठिन। अब यदि कसैले ब्राह्मणै भएर जन्मियो भए पनि ब्राह्मणत्व छैन भने हुँदैन। त्यस कारणले ब्राह्मण भएर त जन्मियो तर पनि वैदिक धर्मको अनुगामी हुन बडा कठिन छ। त्यसो विद्यालाई प्राप्त गर्न बडा कठिन छ। ब्राह्मण त भयो तर वेद पढेन। त्यस कारणले गर्दाखेरि ब्राह्मण कुलमा जन्मेर वेद पढेन भने त्यसलाई शूद्र भनिन्छ। शूद्र यदि ब्राह्मण भएर जन्मे, ब्राह्मण कुलमा जन्मे तर ब्राह्मणको कर्तव्य के हो? वेद अध्ययन गर्नु, अध्यापन गराउनु, दान लिनु दिनु, कर्म गर्नु गराउनु। तर यिनीहरूलाई छोडेर यो न धित्तदिजो वेदान अन्यत्र कुरुते श्रमम जीवमानो भविष्य शूद्रो मृतस्व विजायते। अर्थात् जसले ब्राह्मण कुलमा जन्म लिएर वेद अध्ययन गर्न छोडेर वैदिक मार्गलाई परित्याग गरेर अन्य नोकरी सकुरी व्यापार इत्यादि अरू भौतिक विद्या स्कुल विद्या त्यतातिर लाग्दैछ, वेदमा परिश्रम गर्दैन, वेद अध्ययन गर्दैन, वेदलाई परित्याग गर्दैछ भने त्यो जीवन भएर पनि त्यो शूद्र हो र मरेपछि कुकुरका जोरीमा जान्छ। त्यस कारणले गर्दाखेरि मनुले बताएका छन् मनुस्मृतिमा। त्यस कारणले गर्दाखेरि ब्राह्मण कुलमा जन्म हुन बडा कठिन छ। जन्म पाउन ब्राह्मण भएर जन्मेपछि ब्राह्मणत्व प्राप्त गर्न बडा कठिन। त्यसमा पनि वैदिक धर्मको अनुगामी हुन र त्यसबाट विद्वान बनेर त्यसलाई पालन गर्न अनुभव गर्न बडा कठिन छ। बडा दुर्लभ छ यो कुरो, बडा कठिन छ। त्यस कारणले गर्दाखेरि अब कोही ब्राह्मण भएर जन्मे, कोही लागे कहाँ पाखण्डी मतमा लागे, कोही केमा लागे। आजभोलि पाखण्डी मतको केही कमी छैनन्। अब ब्राह्मणता नै वैदिक मार्गलाई परित्याग गरेर अवैदिक त्यस्ता प्रकारका पाखण्ड मतमा लागेका छन्। सबै पढे लेखेका पण्डित पुरोहित हुँ भने त्यस्ता प्रकारका पण्डित भनौटा पुरोहित भनौटाहरू पनि त्यसमा लागिरहेछन् अब अवैदिक मार्गमा। त्यस कारणले गर्दाखेरि अब बताउनुहुन्छ बडा कठिन छ। वैदिक मार्गमा रहेर वैदिक सिद्धान्तको अध्ययन गरेर त्यसको पालन गरेर त्यसमा रहनु बडा कठिन छ। यो सबै कुरो भयो अरे मानिलिउँ। अब यहाँ जति बतायो सबै कुरो सम्भव भयो। मनुष्यको जन्म पनि भयो, पुरुष पनि भयो, ब्राह्मणत्व पनि मिल्यो, वैदिक मार्गलाई पनि अपनायो, वेद पनि पढ्यो, अध्ययन गर्यो, विद्वान भयो, सब कुरो भयो। अब कोही भाग्यले गर्दा पुण्यले गर्दा यी सबै सम्भव भए। त्यति भएर पनि आत्मा र अनात्माको विवेक हुनु बडा कठिन छ। आत्मा अनात्मा विवेचनम। आत्मा र अनात्माको विवेक हुन बडा कठिन छ। विवेक हुँदैन। वेद पढ्यो, विद्वान भयो, सबै भयो, कर्मकाण्डी पौराणिक भएर घुमिरहन्छ तर आत्मा र अनात्माका सम्बन्धमा विवेक हुँदैन, ज्ञान प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि विवेक बडा कठिन छ। अब विवेक पनि मानेन, भाग्यवश पुण्यवश भयो तर पनि अनुभवद्वारा ब्रह्म भावले स्थित हुन बडा मुक्ति। ब्रह्म तत्त्वको पूर्णता साक्षात्कार गर्न बडा मुस्किल छ यसमा पनि। त्यस कारणले गर्दाखेरि यस्ता मुक्ति भन्ने कुरो कस्तो छ भन्दा करोडौं जन्ममा पनि प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मुक्तिर्नो शतकोटि जन्म सुकृतै पुण्य बिना लभ्यते। करोडौं करोड जन्ममा गरिएको पुण्य कर्मको परिपाक भएपछि मात्रै ज्ञानको अधिकारी हुन्छ, वैराग्य उत्पन्न हुन्छ, विवेक हुन्छ र ज्ञानद्वारा मोक्ष प्राप्त हुन्छ। नत्र भने करोडौं जन्मको पुण्य कर्मले पनि मोक्ष प्राप्त हुन सक्दैन। यति कठिन कुरो तर पनि कोही मान्छे भन्छन् हामी त वैकुण्ठ पुर्याइदिउँ, मुक्ति गराइदिउँ। त्यति सजिलै हातमा कमलाको फल राखे जस्तो हुन्थ्यो मुक्ति भनेदेखि किन त्यस्तो हुन्थ्यो? किन तपस्या कठिन त्याग गर्नु पर्दथ्यो? पर्ने थिएन नि। तर होइन, त्यस्तो प्रकारले केही पनि हुनेवाला छैन। मुक्तिर्नो शतकोटि जन्म सुकृतै पुण्य बिना लभ्यते। त्यसले गर्दा करोडौं जन्ममा गरिएको शुभ कर्मको परिपाक बिना प्राप्त हुन सक्दैन मुक्ति। त्यस कारणले गर्दाखेरि करोडौं जन्ममा गरेको जन्मान्तरको पुण्य कर्मद्वारा
अन्तःकरण शुद्ध हुन्छ, वैराग्य उत्पन्न हुन्छ, वेदान्तको श्रवण मनन निधिध्यासन हुन्छ र ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि मात्रै मुक्ति हुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अगाडि बताउनुहुन्छ दुर्लभम त्रयमेवैत देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। दुर्लभम त्रयमेवैत, यो यी तीनटा कुरा बडा दुर्लभ छन् संसारमा। बडा दुर्लभ भने एकदम एक्सट्रिमली रेयर, बडा कठिनताले मात्रै, दुःखले कष्टले मात्रै प्राप्त हुन सक्दछ। त्यस कारणले गर्दा यिनीहरू देवानुग्रह हेतुकम, यिनीहरू सबै बडा दुर्लभ छ। मुमुक्षु तीनटा कुरा भगवतको कृपा नभइकन प्राप्त हुन सक्दैन। देवानुग्रह हेतुकम भनेको भगवानको कृपाले मात्रै प्राप्त हुन्छ। भगवानको कृपा नभइकन यी तीनटा कुरा प्राप्त हुन सक्दैनन्। के हुन् तीनटा कुरा भन्दा मनुष्यत्व, मुमुक्षुत्व र महान पुरुषहरूको संगत। यी तीनटा कुरा भगवानको कृपा बिना प्राप्त हुन सक्दैन। जसमा चाहिँ भगवानको कृपा छ, भगवत कृपा छ, उसले मात्र यी तीनटा कुरा प्राप्त गर्न सक्दछ। अरूले प्राप्तै गरे पनि चिन्नै सक्दैन। भिखारीको हातमा मणि राखिदियो भनेदेखि त मणि ढुङ्गो सम्झेर फ्याँकिदिन्छ, चिन्दैन त्यसले। त्यस्तै प्रकारले अविवेकी अपात्र कुपात्र व्यक्तिका समक्षमा महान व्यक्ति सिद्ध सन्त महात्मा उपस्थित भयो भने चिन्दैनन्। उनीहरूको आचरण देखेर उल्टा निन्दा गर्न थाल्छन्, बहिष्कार गर्छन् उनीहरूलाई। यस्तो हुन्छ समाज। त्यस कारणले गर्दाखेरि यी तीनटा कुरा भगवानका कृपाले मात्रै प्राप्त हुन्छ। जसमाथि ईश्वरको अनुग्रह छ, भगवत कृपा छ, उसले मात्रै सन्त महात्मालाई चिन्छ पनि, उनीहरूप्रति श्रद्धा पनि हुन्छ र उसले प्राप्त पनि गर्न सक्दछ। नत्र भने कुनै ऐरे गैरे नच्चो खैरे उल्लुका पट्टाले केही पनि गर्न सक्दैन। वज्र श्वासले न सन्त महात्माहरू अगाडि नै उपस्थिति छन् भने पनि चिन्दैन, उनलाई तिरस्कार गर्दछ, अपमान गर्न सुरु गर्दछ, चिन्दैन। मनुष्यत्व पनि हुँदैन त्यसमा। मनुष्य भएर जन्मिन सुलभ होला, तर मनुष्यत्वबाट दुर्लभ छ, मानवता, ह्युम्यानिटी। त्यस कारणले गर्दा एउटा त ह्युम्यानिटी, ह्युम्यान बडी प्राप्त होला, तर ह्युम्यानिटी हुन बडा कठिन छ। मुमुक्षुत्व, मुक्तिको इच्छा। मान्छेलाई धन सम्पत्तिको इच्छा हुन्छ, जमिनको इच्छा, स्त्रीको इच्छा, पुरुषको इच्छा, सन्तानको इच्छा, छोराछोरीको इच्छा, नाति पनातिको इच्छा, यी अनेक प्रकारका लौकिक मिथ्या इच्छाले गर्दाखेरि मान्छे बाँधेको हुन्छ। मुक्तिको इच्छा कसैलाई पनि छैन। मुक्तिको इच्छा छैन कसैलाई पनि। त्यस कारणले गर्दाखेरि मुक्तिको इच्छा पनि ईश्वरको कृपा बिना हुँदैन। र मनुष्यत्व, मुक्तिको इच्छा, मुमुक्षुत्व र त्यहाँदेखि महापुरुषहरूको सङ्गत, ज्ञानी व्यक्तिहरूको सङ्गत, यी तीनटा कुरा ईश्वरको कृपा बिना प्राप्त हुन सक्दैनन्। त्यसलाई कारणले गर्दाखेरि रामायणमा पनि बताइएको छ, बिना विवेक, त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि बिनु गुरु विवेक नहोई। गुरु बिना मनुष्यलाई विवेक हुँदैन। राम कृपा बिनु सुलभ नसोई। ईश्वरको कृपा बिना गुरुको भेट हुँदैन, गुरुको दर्शन हुँदैन, गुरुका साथमा भेटघाट हुँदैन। अहिले गएर त्यस्ता प्रकारका मार्केटिङ गुरुहरू भेटिन्छन् दुनियाँमा सबै। तर जो अनुभव, योग्यता र अनुभवले परिपक्व त्यस्ता प्रकारका तत्त्वदर्शी गुरुहरूको दर्शन बडा दुर्लभ हुन्छ। ज्ञानीको दर्शन विद्वान भेट्न सकिन्छ, तर ज्ञानी भेट्न सकिँदैन। तत्त्वज्ञानी भेट्न बडा मुस्किल पर्छ। विद्वान भेट्न सक्ला खोइ, तर तत्त्वज्ञानी भेट्न बडा मुस्किल छ। त्यस कारणले गर्दा ईश्वरको कृपा बिना हुँदैन यिनीहरू सबै। र यहाँनिर बताउनुहुन्छ, अगाडि बताउनुहुन्छ, लब्ध कथञ्चिन्न जन्म दुर्लभम तत्रापि पुंसं श्रुति पारदर्शनम यस्वात्ममुक्तो नयते तमूढधि सयात्महासं विनिहन्त्य सद्ग्रहात्। भगवानले यहाँनिर बताउनुहुन्छ, कुनै प्रकारले यो दुर्लभ मनुष्य जन्म, देव दुर्लभ, देवताले पनि मनुष्य जन्म पाऊँ भनेर प्रार्थना गर्दछन्। स्वर्गमा बस्ने देवताहरूले पनि मान्छे भएर जन्मिन पाऊँ, मनुष्य शरीर प्राप्त गरौँ भनेर उनीहरूले पनि प्रार्थना गर्दछन्। मनुष्य भएर जन्मिनका लागि ईश्वरको प्रार्थना गर्दछन्, उनीहरूले पनि चाहना गर्दछन्। यस्ता प्रकारका देव दुर्लभ र पनि देवताहरूलाई त्यति सजिलो सुलभ हुँदैन मनुष्य शरीर भनेपछि देव दुर्लभ मनुष्य शरीर प्राप्त भयो। तर पाएर पनि यसमा
श्रुतिको सिद्धान्त ज्ञान हुनु बडा दुर्लभ छ। यसमा श्रुति पारदर्शन माने वेदान्तको ज्ञान हुन बडा कठिन छ। वेदान्त प्रति रुचि नै हुँदैन। अन्य प्रकारले एउटा कुनै सम्प्रदायमा लाग्छन्, अलिअलि शिक्षा दीक्षाले एउटा माला कन्ठी सन्ठी भिरो टिको लायो, घुमिरह भाइ, घुमो खाइरह भाइ, विवेक बुद्धि शून्य, ज्ञान शून्य, अनुभव शून्य, केही पनि छैन। त्यस्ता प्रकारका कति छन् संसारमा भड्काउ, किनकि विद्या सिद्ध्या छैन। त्यस कारणका द्वारा बताउनुहुन्छ श्रुति पारदर्शनम, वेदान्तको श्रवण मनन निधिध्यासन गरेर त्यहाँदेखि तत्त्वलाई जान्ने बुझ्ने खालका त्यस्ता सन्त महात्मा भेट्न बडा दुर्लभ छन्। साधुहरूका बेसमा त कति छन्, हरिद्वारमा गयो भने लाखौँ छन्। अब अहिले भारतमा 10 लाखभन्दा बेसी छन् साधु। भारतमा 10 लाखभन्दा बेसी साधुको जनसङ्ख्या छ। तर त्यसमा असली साधु खोज्नु पर्यो भने बडा मुस्किल पर्छ। त्यसमा बडा कम्ती मात्रै भेटिन्छन्। त्यस कारणका द्वारा बताउनुहुन्छ पंचम श्रुति पारदर्शनम, श्रुति पारदर्शन, वेदान्तका ज्ञाता, वेदान्तको श्रवण मनन गरेका त्यस्ता प्रकारका तत्त्वज्ञानी सन्त महात्माहरू भेट्न बडा मुस्किल पर्दछ। त्यस कारणका द्वारा तत्रापि पंचम श्रुति पारदर्शनम, र स्वयं पनि त्यस्ता प्रकारले श्रुतिको अध्ययन गर्न, वेदान्तको श्रवण गर्न बडा मुस्किल पर्दछ, पाउँदैन। त्यसै कारणका गरी कठोपनिषदमा बताइयो श्रवणयापि बहुभिर्यु न लभ्य, मान्छेले सुन्नै पाउँदैन। श्रुति वेदान्त भन्ने मान्छेले सुन्न पाउँदैन है कसैले पनि, सुनेकाले पनि बुझ्दैन। शृण्वन्तोपि बहवोऽयं न विद्यु, कतिले त सुन्नै पाउँदैन। माननीय ईश्वरको कृपाले, भगवानका अनुग्रहले गर्दाखेरि सुन्नै पायो, मौका पायो, तर पनि बुझ्दैन। अब त्यसप्रति आश्चर्य हुँदैन, श्रद्धै हुँदैन, सुने पनि। आश्चर्य वक्ता कसैले बताउन पनि सक्दैन, वेदान्तको व्याख्या पनि गर्न सक्दैन। कुशलो शब्दा व्याख्या गरे तापनि लिन सक्दैन, त्यसलाई ग्रहण गर्न सक्दैन। यस्तो प्रकारको छ। साधु ज्ञाता कुशलानुशिष्ट, त्यस कारणले गर्दाखेरि बताउनेवाला पनि अत्यन्त दुर्लभ हुन्छ, बडा उच्च कोटिको हुन्छ। र सुन्नेवाला ग्रहण गर्न पनि कुशल अनुशिष्ट हुनुपर्दछ, अत्यन्त कुशल हुनुपर्छ, कुशाग्र बुद्धि भएको हुनुपर्दछ। अनि मात्रै तत्त्वलाई ग्रहण गर्न सक्दछ, सारलाई ग्रहण गर्न सक्दछ। नत्र भने मूर्ख बुद्धि भएका व्यक्तिले कसैले पनि जान्न सक्दैन, प्रयत्न पनि गर्दैन। या सत्ममुक्तो नयति तमूढधि, मूर्ख भए बुद्धि भएका व्यक्तिले, मूर्ख व्यक्तिले कहिले पनि आत्माको उद्धार गर्नका लागि प्रयत्न गर्दैन। संसारका वस्तु प्राप्त गर्नमा लागिरहन्छ, सम्पत्ति प्राप्त गर्नमा लागिरहन्छ, कोही नोकरी प्राप्त गर्नमा लागिरहेछ, वस्त्र कपडा जमिन खाने पिउनेका पछाडि लागिरहेछ। तर आत्मालाई जान्नका लागि, ब्रह्म तत्त्वको साक्षात्कार गर्नका लागि, आत्माको उद्धार गर्नका लागि कसैले पनि त्यसप्रति ध्यान दिँदैन। त्यस कारणले गर्दा मनुष्य जन्म पाएर, पुरुषत्व पाएर पनि मूर्ख बुद्धि भएका व्यक्तिले कहिले पनि आत्माको मुक्तिका लागि प्रयत्न गर्दैन, आत्मा उद्धारका लागि प्रयत्न गर्दैन। त्यस्तो व्यक्ति आत्मा, त्यो व्यक्ति निश्चित रूपले आत्मघाती हो, त्यो आत्महत्यारो, सुसाइडर, आत्महत्यारो हो त्यो। किन त भन्दाखेरि असतमा आस्था राख्नेको कारण आफूले आफूलाई नष्ट गर्दछ। सत्यमा आस्था हुँदैन, असत्यमा आस्था हुन्छ मनुष्य। यो संसार जो नाम रूपात्मक जगत सबै असत्य हो, अनित्य हो। यसप्रति मनुष्यको बडा आस्था छ, गहिरो आस्था छ, विश्वास छ। तर यसदेखि पछाडिको जो ब्रह्म तत्त्व छ, सर्वव्यापक शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म तत्त्व जो छ, त्यसप्रति मनुष्यको आस्था हुँदैन, आस्थै जाग्दैन। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको मनुष्यको उद्धार हुँदैन, त आत्मघाती हो। जसले मनुष्य जन्म पाएर आफूले आफ्नो उद्धार गर्दैन भने त्यो व्यक्ति आत्मघाती हो। इतको नश्च मूढात्मा यस्सु स्वार्थी प्रमाद्यति, दुर्लभम मानसम तेहम प्राप्य तत्रापि पौरुषम। दुर्लभ मनुष्य जन्म, जो मनुष्य देह जो छ अत्यन्त दुर्लभ छ। यसमा पनि पुरुषत्वलाई प्राप्त गर्नु बडा कठिन छ। त्यसमा पनि स्वार्थ साधनमा प्रमाद गर्दछ मनुष्यले, त्योदेखि अलिक बडा मुस्किल। अब मानिनु मनुष्य जीवन पाए बडा दुर्लभ छ, अत्यन्त कठिनले पाइन्छ। यो मनुष्य जीवन प्राप्त भयो, मनुष्य जीवन बडा दुर्लभ थियो, त्यो पनि प्राप्त भयो। पुरुषत्व पनि प्राप्त गर्यो, पुरुष भएर जन्मियो, ब्राह्मणत्व पनि प्राप्त गर्यो। तर त्यसमा
त्यति पाएर पनि मुक्तिको लागि कल्याण गर्दैन, प्रमाद गर्दछ, मुक्तिको प्रयत्न गर्दैन, मुक्तिको लागि पुरुषार्थ गर्दैन, आत्मकल्याणका लागि प्रयत्न गर्दैन, प्रमाद गर्दछ भने त्यो जति मूर्ख दुनियाँमा अरू कोही पनि छैन। त्यस कारण गर्दा मूर्ख व्यक्ति सबै आफूले आफूलाई ज्ञानी सम्झिन्छन्, तर मूर्खै मूर्ख भरिएका छन् सारा दुनियाँमा, मूर्खै मात्रै छन्। यहाँ अगाडि बताउनुहुन्छ वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता आत्मैक्यबोधेन विना विमुक्तिर्न सिद्ध्यति ब्रह्म सतन्तरेऽपि। यहाँ भगवानले बताउनुहुन्छ भलै कुनै मनुष्यले शास्त्रको व्याख्या गर, शास्त्र पढेकै छन्, कई साथीहरू छन् हाम्रा पनि पढेकै छन्, पढेकै गर्दछन् शास्त्र, तर पढ्ने शास्त्र चाहिँ पढ्दैन। कोही साहित्यमा हुँदैन, सारा जीवन साहित्य पढिरहेका छन्, कोही पुराणतिर डुबेका छन्, कोही पुराणमा, पुराण भनो खायो, पुराण पढो गएर पुराण भन पाठशाला गएर दक्षिणा भेट्छन्, ल्यायो खायो बस। त्यस्ता प्रकारले बिताउँदैछन्, कोही बताउँछन् मान्छेलाई मूर्ख बनाएर। त्यसै प्रकारले कोही अनेक प्रकारले तन्त्र शास्त्रको अध्ययन गर्छन्, कोही ज्योतिषी पढेर ढुङ्गा बेचेर खाइरहेछन्। ज्योतिष पढेर ठुटे मुटे यताउता कम्प्युटरमा यताउता ढुटे मुटे ढाड्न सिको, मान्छेलाई बुढबक बनायो, मूर्ख त समाज त सधैँ मूर्ख एक कुरो भेडा जस्तो छन्, तिनीहरूलाई मूर्ख बनायो, ढुङ्गो अड्काइदियो, कसैलाई के लगाइदियो, त्यहाँदेखि तल भाइ भेटीघाटी बटुलो खायो, आफ्नो भाइ पेट पाल्नमा लगायो भाइ जो। कसैले 2-4वटा भजन सजन सिके, हार्मोनियम गाउन बजाउन यताउता सङ्गीत विद्या सिके, अलरेडी स्वर आउँको जब प्रकृतिले दिएको छ भने त्यसैले मान्छेलाई लट्टु बनायो, त्यसैद्वारा पेट पालो भाइ। अनेक प्रकारका शास्त्रको अध्ययन गर, अनेक प्रकारका देवताको भजन गर्दछन्, कोही देवी देवताका पछाडि परिरहेछन्, नाना प्रकारका देवी देवता पालेका छन्। अहिलेका नयाँ पहिलेका पुराना भए गए, अब नयाँ भनेर अहिले नयाँ देवी देवता पनि कतिले बनाएका छन्, मार्केटिङ छ यहाँनिर देवी देवताको पनि, कम्पिटिसन भइरहेछन्। अब सबै ईश्वरकै अवतार, अब है सतपाला रे रामपाला कुनै के पाल, यी सबै दुनियाँभरका यी बुढबक मूर्खता, यी भद्रका स्वाटहरू सबै ईश्वरका अवतार भनेर बसेका छन्, सारा परिवार भाइ। कति जेलको हावा खाँदैछन्, त्यसले गर्दाखेरि यसलाई देवी देवता भनेर मानेर कोही पूजा गरिरहेका छन् भाइ। यस्ता प्रकारका छन्। वदन्तु शास्त्राणि यजन्तु देवान्, यस्तै प्रकारले देवतैको, इन्द्र आदि देवतैको, अग्नि आदि देवतैको पूजा गरेर पनि मोक्ष प्राप्त हुँदैन। तिनीहरूको पूजा गरेर पनि परम्परा साधन हुन सक्छ, तर त्यही पनि छोडेर आजभोलि त यी नक्कली देवी देवताका पछाडि परो मान्छे, तिनीहरूको कसरी कल्याण हुने। त्यसले गर्दाखेरि भलै कुनै व्यक्तिले शास्त्रको व्याख्या गरो, देवताहरूको याजन गरो, नाना शुभ कर्म गरो, कुर्वन्तु कर्माणि भजन्तु देवता, अनेक प्रकारका कर्महरू गरो, देवताको भजन गरो। जस्तो प्रकारले आज पछाडि परेका छन् मान्छे, आफू त लट्ठु राम छ, आफू स्वयं ठन पाल्छ, केही पनि जान्दैन, पढ्नु पनि छैन, सुन्नु पनि छैन, बुझ्नु पनि छैन, केही पनि छैन है। अनि त्यहाँदेखि कसैको जय जयकारलाई गए पछाडि पऱ्यो, अलरेडी चमत्कार देख्यो, त्यसैको जय जयकार, त्यसैको जय भन्दै सारा जिन्दगी बितायो, केही पनि छैन, अन्तिममा गएर केही पनि छैन अन्तिममा। तथापि जहिलेसम्म यी सबै गरो मनुष्यले त्यसबाट हुनेवाला केही पनि छैन। आत्मैक्य बोधेन बिना विमुक्तिर्न सिद्ध्यति ब्रह्म सतान्तरेऽपि। आत्मा र ब्रह्मको एकत्व बोध बिना मुक्ति हुँदैन। आत्मा र ब्रह्मको एकत्व बोध बिना कसैको पनि मुक्ति हुँदैन। अब आत्मा र ब्रह्मको एकत्व बोध वेदान्तको श्रवण मनन निधिध्यासनबाट मात्रै हुन्छ, अरूबाट हुँदैन। वेदान्त शास्त्रादेव अवगम्यते, वेदान्त शास्त्रबाट मात्र यसको अनुभव हुन सक्दछ, अरू केही पनि छैन। त्यसै कारणले गर्दाखेरि ब्रह्मसूत्र वेदान्त दर्शन हो। त्यसमा पहिलो सूत्र छ अथातो ब्रह्म जिज्ञासा। अब ब्रह्म तत्त्वको विचार गरिन्छ, ब्रह्म जिज्ञासा विचार कर्तव्य, ब्रह्म तत्त्वको जिज्ञासा माने विचार गरिन्छ भने त्यहाँ पहिलो सूत्रमा छ। त्यस कारणले गर्दाखेरि वेदान्तको अध्ययन श्रवण मनन निधिध्यासन बिना आत्मा र ब्रह्मको एकत्व बोध हुँदैन। ब्रह्म र आत्माको एकत्व बोध नभइकन मुक्ति हुँदैन। ब्रह्म सतान्तरेऽपि, कहिले पनि 100 ब्रह्महरूको बिच हुन्,
100 वटा ब्रह्म बितुन्। त्यस्ता ब्रह्मको 100 वटा बित्दाखेरि पनि कहिले मुक्ति हुनेवाला छैन। 100 ब्रह्म बित्नु भनेको कुनै मामुली कुरो होइन। मनुष्यको 4 युग, देवताको 1 युग हुन्छ। मनुष्यका 77 त्रेता द्वापर गर्दा 4 वटा युग बित्दाखेरि मनुष्य देवताको 1 युग हुन्छ। ती देवताका 71-72 पल्ट चतुर्युगी बित्दाखेरि ब्रह्मजीको 1 दिन हुन्छ। ती ब्रह्मजीको 100 वर्ष आयु भन्छ। यस्ता ब्रह्म चाहिँ 100 वटा बिते पनि आत्मा र ब्रह्मको एकत्वको बोध नभइकन, ब्रह्म र आत्माको एकत्व ज्ञान बिना मुक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो व्यर्थमा परिश्रम किन गर्ने? सब कुरो परित्याग गरेर केवल तमेव शरणं गच्छ सर्वभावीर भारत। वेदान्तको तत्त्वको अनुभूति गरेर त्यो ब्रह्म तत्त्वलाई जानेर त्यसैमा समर्पित हुनु, त्यही हो शरणागति भनेको पनि। शरणागतिका नाममा नाना प्रकारका के मतमतान्तरहरू चलाइरहेछन् मान्छे। त्यो शरणागति त्यो होइन। शरणागतिको मतलब के हो त भन्दाखेरि ब्रह्म तत्त्वलाई पहिला जान्नु पर्यो। वेदान्तको श्रवण गरेर ब्रह्म तत्त्वको स्वरूपलाई जान्नु पर्यो पहिले, कि ब्रह्म तत्त्व के हो, आत्मा तत्त्व के हो भनेर जान्नु पर्यो। जानेपछि त्यहाँदेखि हो त्यसमा तन्निष्ठ भएर समर्पित भएर तत्परायण हुनु, त्यसैमा टोटली सरेन्डर हुनु नै, समर्पित हुनु नै शरणागति हो। यस्तो प्रकारले बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि मनुष्यले अनेक प्रकारका कर्म गरेर केही गरेर केही पनि प्राप्त हुनेवाला छैन। तर निष्काम भावले गर्यो भने परम्परा यिनीहरू साधन हुन सक्दछन्। हो यो अमृतत्व च नाशासि वित्तेन तेव हि श्रुति ब्रवीति कर्मणो मुक्ति रहेत उत्तम फुटम यदा। अब मनुष्यले चाहन्छ केही सम्पत्ति कमाएर मुक्ति हुन चाहन्छ, तर अमृतत्व च नाशासि वित्तेन माने धन सम्पत्तिबाट अमृतत्व प्राप्त हुन सक्दैन। धन सम्पत्तिले सुविधा प्राप्त गर्न सकिन्छ, फेसिलिटिज पाइन्छ, तर पिस पाइँदैन, शान्ति पाउन सकिँदैन भने अमृत तत्त्व मोक्ष गतिलाई कसरी पाउन सकिन्छ? धन सम्पत्तिद्वारा कसैले केही शान्ति पाउन सक्दैन। त्यस कारण गर्दै गौतम बुद्ध, महावीर, ऋषि, महर्षि इत्यादि जति भरत आदि राजाहरू सबले राजपाट सबै धन सम्पत्ति भौतिक सुख सुविधालाई परित्याग गरेर एकान्तमा रहेर ब्रह्म चिन्तन गरे, अनुसन्धान गरे मात्रै जीवनलाई सार्थक बनाउन सके, अमृत तत्त्वलाई प्राप्त गर्न सके। भने धन सम्पत्तिद्वारा मनुष्यले अमृत तत्त्वलाई प्राप्त गर्न सक्दैन। बित्दैन इत्यादि श्रोते यस्ता प्रकारले वेदमा बताएको छ। यो कुनै काल्पनिक कुरो होइन, अप्रामाणिक कुरो होइन। यो वेदमा बताएको छ। प्रवृत्ति कर्मणो मुक्ति रहेत उत्तम फुटम यदा। यस्तै प्रकारले कर्मद्वारा पनि मुक्ति हुन सक्दैन। नायाम आत्मा होइन, यो आत्मालाई बलहीन व्यक्तिले, त्याग तपस्या नभएका व्यक्तिले, त्यस्ता प्रकारका आसक्त व्यक्तिले प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि मनुष्यले लोक परलोक के छ, कसले देखेको छ इत्यादि छ, बाँच्नु जेलसम्म मौज मस्ती गरेर भनेर इत्यादि गर्छ। तर कहिलेसम्म मौज मस्ती गर्ने, भोलि गएर रोगले जकडिन्छ। करोडौँ पैसा छ ब्याङ्कमा, बिल्डिङ होला, गाडी, सबै कुरो होला, रोगले जकडिएपछि बास केही न केही सबै चारैतिर पाइपका ताना तुन्न, सबै नाक पनि पाइप, कानमा पनि पाइप, मुखमा पनि पाइप, तल सबै उपस्थ पाइपमा सबैतिर पाइप लगाएर बाँध्दै एउटा माकुराका जालमा परेको किरो जस्तो भएर मनुष्य र मर्छ। त्यही नै तडपिँदै तडपिँदै मर्छ। केही न केही न त्यो सम्पत्ति काम आएन, केही काम आयो, केही न केही सबै स्वाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अहङ्कार नगरिकन समय छँदै छँदै इन्द्रियमा शक्ति ताकत हुँदै हुँदै प्रयत्न गरिहाल्नु पर्दछ। यावत् स्वस्थमिदं कलेवर गृहे यावत् दूरे जरा यावत् इन्द्रिय शक्ति र प्रतिहता यावत् छ यो नायु छ। जहिलेसम्म शरीरमा ताकत छ, इन्द्रियमा ताकत छ, बुद्धिमा सम्झिने बुझ्ने शक्ति सामर्थ्य हुन्छ, तहिले नै त्याग तपस्या साधना वेदान्त श्रवण मनन निध्यासन गरेर ब्रह्म तत्त्वलाई साक्षात्कार गरिहाल्नु पर्दछ। यो ब्रह्म तत्त्व, आत्म तत्त्व, अमृत तत्त्व भन्ने कुरो सम्पत्तिबाट पनि प्राप्त हुँदैन, नाना प्रकारका कर्मकाण्डले पनि हुँदैन, नाना प्रकारका देवताको भजन गरेर पनि हुँदैन, अनेक प्रकारका शास्त्रको इत्यादि अध्ययन गरेर पनि हुँदैन। के हो? वेदान्त शास्त्रादेव अवगम्यते। केवल वेदान्त शास्त्रको श्रवण मनन निधिध्यासनबाट मात्रै ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, अन्यबाट हुँदैन।
त्यस कारणले गर्दाखेरि नबित्तेन तर्पणी यो मनुष्यलाई धन सम्पत्तिबाट कहिले तृप्ति हुँदैन। तर मनुष्यले सोच्छ धन सम्पत्तिबाट म फुल सेटिस्फ्याक्सन हुन सक्छु, फुल सेटिस्फाई हुन सक्छु भने सम्पत्तिको पछाडि पर्छ, तर जति पाउँछ कहिले हुँदैन। त्यस कारणले गर्दा यहाँ बताउनु भयो अमृत तत्व नाशासी बित्तेन, सम्पत्तिले अमृत तत्व प्राप्त गर्न सक्दैन। लौकिक सम्पत्तिले, सम्पत्ति माने यहाँ पैसा रुपियाँ पैसा मात्रै नभएर सबै आउँदछन् त्यसमा। छोरा छोरी जग्गा जमिन घर वाहन इत्यादि जति पनि इष्टमित्र जो पनि छ मनुष्यका लागि हितका लागि, लौकिक हितका लागि जो पनि वस्तुहरू विषय वस्तुहरू छन् स्वार्थपूर्तिका लागि ती जति पनि साधन छन् सबै साधनहरू सम्पत्ति अन्तर्गत पर्दछन्। त्यस कारणले गर्दाखेरि कुनैबाट पनि मनुष्यले अमृत तत्त्वलाई प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तमेव विदित्वात् मृत्युमेति नान्य पन्थ विद्यते अनाय। त्यो ब्रह्म तत्त्वलाई जानेर त्यसैको साक्षात्कार गरेपछि मात्रै अमृत तत्त्व प्राप्त हुन्छ, मृत्युलाई अतिक्रमण गर्न सक्दछ, तर्न सक्दछ। नान्य पन्थ विद्यते अनाय, त्यसलाई छोडेर अर्को उपाय छैन भनेर वेदले बताएका छन्। त्यस कारणले गर्दाखेरि मुक्तिको साक्षात साधन हो वेदान्तको श्रवण मनन निधिध्यासन। यी कर्मकाण्ड इत्यादि उपासनाहरू परम्पराया निष्काम भावले गरियो भने परम्पराया साधन हुन सक्दछन्, तर साक्षात साधन ज्ञान हो। ज्ञान आत्मा र ब्रह्मको एकत्व बोधलाई नै ज्ञान भनिन्छ र हो त्यो वेदान्त शास्त्रबाट मात्रै हुन्छ। यस्ता प्रकारले यहाँनिर विवेक चूडामणिको प्रथम प्रकरणलाई यहाँ सारांश रूपले प्रस्तुत गरियो। हरि ओम तत्सत्।